है उर्मिला का बाउ यो चाहिँ मेरो बाबा बे गर्नु भन्दा धेरै अघि लिपस्टिक लगाइदिए छ अस्ति संस्थाको हैन यो डीजे यो पनि खतरा राम्रो फोटो आएछ है यो त क्यान्डी मैले खिचेको छ मिठो होला जस्तो छ भनेको घरी घरी सुन्न मन लागेको के ल अब खाना खाएर सुत्ने पालो अनि के रे ढल्किने पालो दाइले भन्नु भएको आराम गर्ने पालो आराम गर्ने दाइले भन्नु भएको नमस्ते हिमेश मेगा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ म हिमेश मेगा हामी चाहिँ उर्मिला र मुनाको रूममा आएको छौँ होइन फर्स्ट रियाक्सन हेर्छौँ है के गर्दैछन् हामी खाना खानालाई आएको छौँ आज खाना खानु बोलाएको थियो हामी आएको छौँ अब जान्छौँ के गर्दैछन् है त रेडी ल जाऊँ जाम है त हामी है बाटोमै देख्छौँ कि ढोका खुल्लै छ कि ए चुप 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 भनिहाल्छ अन्त डेकोरेसन चेन्ज भएछ त यहाँको एउटा बेड पनि गएछ त कता गयो अनि कहाँ गयो त खाट चाहिँ बेड चाहिँ ए फोलखाल पारेर राखेको पुरा बिन्दास रहेछ त पुरा टेबल फ्यान लगाएर हावा चट्ट खाएर ठ्याक ठ्याक गरेर रातभरि चलाएर होला भर्खर सिटी सुहाँ गर्दैछ त खाना पनि पाकिछ त के के पकाइस् त मासु पकाइनस् मासु पकाइनस् के को मासु पकाइस् भालेको कि पोथीको कसले बनायो खाना चाहिँ उर्मिलाले कि मुनाले आज चाहिँ तैँले बनाइनस् आज भोलि तँलाई कचाउनु छोडि क्या स्कुल सुरु गरेर बन्द गरेर डोराउँदै डोराउँदै लिएर आएको
ल अब खाना खानु पर्छ ल बोगला अब फोटो हेर्ने फालो यो यो उर्मिला यसलाई त चिनिहाल्छ नि यो त चिनिहाल्छ यो पनि उर्मिला चिनिहाल्छ यो हैन यो पनि भयो यो त मलाई हाड्याक थियो दाइ यतिखेर अ यो सलिना यो मनीष मनीषा मनाइ दे जन मनीषलाई अब अर्को छ नजिक गर्दै आइ दे त नजिक गर्द मनीषलाई हेर र मनीष र सलिनालाई चाहिँ हेर न यो त एस्तै छ सलिना चाहिँ सलमान खान अनि यो यहाँ नु मनीषको दात त्यति हेर नि न हामी भेटि सकेछौ भेटि सकेछौ अ यो पनि भेटि सकेछौ कति ठुली भइछ यो पनि पहिला इत्रो लाग्छ यो मेरो बर्थडेको यो तेरे बर्थडे को हैन चुरा लाएर खिचे फोटो यो दुई जना को यो हाम्रो त दुलाको फोटो भइहाले अनि यो सबिनले यो सबिनले फर्स्ट टाइम केटीको कपडा अ त्यति हेरेको यो पुरानो भयो मलाई त मन इस्तेरमा छ लाए मुस्लिम ए हेर्नु यार मन यार यार यो मुनाको बर्थडेमा यो तल खोलामा टिकटक बनाउने होला यो राम्रो आएछ है यो चाहिँ यो पनि ठीक छ यो जन सबभन्दा राम्रो छ यो यो दाइको बर्थडेको ले मेरो यो पनि टिलिक्का ह्यान्डसम बनाइदिए छन् बुक्सुमा पोतो यो लाइक लगाइदिएर नि यो सिल्भर प्ले बटनको बेला यो आमा डिजेल मेरो पहिलो कुकुर हो यो हाम्रो यो अस्ति संस्थाको हैन यो डिजेल यो पनि खतरा राम्रो फोटो आएछ यो त क्यान्डी मैले खिचेको फोटो हो यो कस्तो राम्रो आएको यो फोटो चाहिँ राम्रो खिच्छ अहिले यो सलीको बर्थडे यो चाहिँ यो मेरो यो तेरो बर्थडे यो मेरो सिंगल फोटो सलीको बर्थडे है त्यो चाहिँ कादर खाना आएको यो पनि वा कादर खाना आउनु भयो साथीहरु सलीनाले पुरा चस्मा र टाउकोमा बानेपछि पुरा भइहाल्यो त्यसलाई मनीष हेर्ने कुरा चाहिँ यो फोटो चाहिँ खतरा लाग्छ मलाई यो फोटो यो फोटो फेरि म मलाई मेरो फोटो हेरेर म पनि खिचाउँछु भन्थे मेरो फोटो हेरेर त्यही गरेर खिचा होला यो म पनि यस्तो खिचाउँछु मैले यस्तो कर लगाइ लगाइ खिचेको यस्तो पारेर खिचे यो अस्तिकै हो हैन सलिना र मेरो यो हेयर कट एउटै छ के फोटो सेसन आज त धुलौडे बाकी छ फोटो सेसन सक्यो फोटो सेसन सक्यो हैन सलिनाको कपाल काट्ने र म पनि यस्तो उमेरमा यस्तो कपाल काटेको फोटो थियो अस्ति मैले सलिना गरे मेरो हालेको थिएँ तर मेरोमा हाल्यो भने दाइकोमा पो हाल्दिछु पछि डिलिट गरेर यहाँ छ त्यो फोटो मैले मगर दिदी तर सलिनाको झुला राख्छु मलाई नि त खाना हाल्छ भाषा ल खाना खाने ल छिटो खाना हाल प्रेसर कुकर पनि कत्रो हो नि त्यो भयङ्कर छ त न ल ल बस जा पानी पानी सर जस्तो कुरा गर्छ जस्तो चित्त दुख्छ धुलो उठ्छ
धुलो पर्छ पंखा बन्द गर भने कुट्छु भने सुनिरहे अब अस्ति उर्मिलाले के अरे कुखुराको चाक डढ्यो भन्नु राखिदिएको मैले कमेल हेरे तिस उर्मिलाको कमेडी कुखुराको चाक डढ्यो त्यही भने ती त यसले भने तिस तैँले अनि लज्जा पास गर भन्छु के भन्छु कुखुराको चाक डढ्नु भएछ ल डेन्जर हुन्छ नि कडा हुन्छ नि मोबाइल र टिभी पाएपछि चाहिँ उले त्यो बिर्सिहाल्छ काम चाहिँ गर्ने हो यत्रो मासु दाल मिठो होला जस्तो छ फेरि सुन्न मन है अहिले चाहिँ सही कुरो निकालिएले नराम्रो कुरा भइदियो भने सुन्थिन अर्कै कुरा गरिहाल्थे होइन हुन्छ भाइ आइजाउँ न त अनि मलाई केही बोल्न आउँदैन बोल्नु न त्यहाँबाट है खाना कस्तो लाग्यो खाना त सधैँभरि खाइरहेको हो मिठो लागिहाल्छ अब खाना मिठो लाग्यो तैले नमिठो बनाइचेस् भन्ने कुरा पनि आज अब मेरो बुराई सुरु भयो पहिला कस्तो बनाउँथे बिचमा धाममा उर्मिलालाई पकाउन लाए पहिला त मुना उर्मिलालाई पकाउन दे नुन चर्को बनाउँछ भन्थे मैले सुरु सुरुमा छिटो खाऊ ल फटाफट तिमीहरू दुईटा भनेको लास्ट लेजी रहेछ ल होइन दिदी बिस्तारी खानु गाउँ घरतिर ससुरासँग बसेर खायो भने के अरे ससुरासँग बसेर खाएको दाइसँग खान लाग्यो भाउजूसँग उठ्ने के भनेर त्यो उखाना गाउँमा उहाँ नै उठ्ने होइन ल अब खाना खाएर सुत्ने पालो अनि के अरे ढल्किने पालो दाइले भन्नुभएको होइन त उर्मिला चिसो भएर दाइले त्यही भन्छ कि यसले अनि म चाहिँ चाक सेकाइदिँदैछु चिसो लाग्यो भनेर जिउ सेकाइदिएको सेकाउन त खासमा बिचराको अनि त्यहाँ यसरी बसाएर सेकाइदिएको त तलबाट आएको होइन गफमा भुलेर हो त है कफै गफमा भुलेर त्यहाँ रामले अलिक हँसाउँदै थिएँ म नि हाँसेको हाँसेको थिएँ बिचराको तलबाट आगो लागेर कालै बसे पनि त मोटो पातलोमा त जति गाडीले खिच्यो भने मर्दैन है मान्छे त्यस्तै हुनु नि फुल्लिन्छन् क्या फेरि भ्या भएर यत्रो निस्किन्छन् त्यस्तै तलबाट आगो लाग्छ त ल दाई बाई बाई ओके अब हामीले खाना पनि खाइसक्यौँ खाना खाएर पनि पछि पनि सक्यो आधा सकि पनि सक्यो अब आनन्दसँग जानु हो घरतिर बस्ने हो अब एकैछिनमा के हुन्छ गर्ने होइन बाँकी भनेको बाई बाई ल के छ भन्नुपर्ने ओके बाई बाई साथीहरू मन पनि खाए मजाले खिच्यो
बस्तरी ल ओके बाई बाई डु फलो अस अन इन्स्टाग्राम हिमेस नेपाली मेगा केसी डु सब्सक्राइब आवर च्यानल ओके बाई बाई दिदीले सर के भन्न